आमखर्क भन्ने डाँडाबाट पहिरो गएर चारजना एकै घरका रणबहादुर गुरुङ उहाँकी श्रीमती शिवमाया गुरुङ छोरा दिनेश गुरुङ र पन्ध्र महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाईबस्तु त्यहाँबाट हराइरहेका छन् सयौँ बिघा खेत बगाएर लगेको छ सरकारले दुर्तर रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्ने मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु महोदय त्यति मात्र होइन समयमा रोडहरूको निर्माण नहुँदा र बाटो बनाउने नाउँमा जहाँ पाती इन्जिनियर इस्टिमेट बिना बाटो निर्माण गर्ने कामले गर्दाखेरि पहिरो जाने समस्या वृहत रूपमा आएको छ अहिले आफै डोजर ड्राइभर नै इन्जिनियर भएर बाटो खन्दाको परिणाम देशव्यापी रूपमा यो समस्या आएको छ त्यो बारे पनि सरकारले ध्यान जाओस् सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु आज गए राति असार आठ गते बिहान करिब साढे बाह्र बजीदेखि एक बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर तिन सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्काँदा त्यहाँको ताप्ले खोलामा जीव दुर्घटना भएको छ जसमा चारजना पुरुष एकजना महिलासहित पाँचजनाको घटनास्थलमै निधन भएको छ बाह्रजना सक्त घाइते हुनुभएको छ बाह्रजनामध्ये तिनजना गम्भीरलाई नजिकैको आबु खैरिणीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ अरूको त्यहाँ उपचार भइरहेको छ यसरी यो दुर्घटनामा निधन हुनुभएका सबैप्रति म हाम्रो दलको तर्फबाट मेरो आफ्नो तर्फबाट समेत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र निधन भएका सबै परिवारप्रति समवेदना व्यक्त गर्दछु सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म नेपाल सरकारलाई यस्ता दुर्घटना हरेक हप्ता अब अहिले हुँदाहुँदै त हरेक दिन आज दुर्घटनाबाट कहाँबाट खबर आयो भन्ने भइरहेको छ यस कारणले यो यातायातको क्षेत्रमा भएका यस्ता दुर्घटना रोक्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूको ध्यान जाओस् म स सामान्य सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु यसका साथसाथै खास गरेर पहाडी इलाकाहरूमा पहाडी जिल्लाहरूमा बारम्बार अलि धेरै चाहिँ यात्रुहरू गाडीहरूमा रहनाले पनि यस्ता दुर्घटनाहरू हुन गएका छन् यसका लागि पनि सरकारको गम्भीर ध्यान आर्जन होस् म यही विषयवस्तु राख्न चाहन्छु तर एउटा बलेरोमा सत्रजना सवार थिए यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो बलेरोले प्यासेन्जर बोक्न स पाउने हो कि होइन मलाई लाग्छ होइन त्यो धुवानीको लागि सञ्चालन हुन्छ त्यही पनि मध्यरातमा यसको बारेमा छानबिन होस्